नमस्कार। अ, लाइभमा हेरिरहनुभएका सबै दर्शक श्रोतालाई अ, सुनेको छैन राम्रोसँग। सबभन्दा पहिले सगुनाजी, बुकाहोलिक्स र सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद भन्छु। त्यसपछि चाहिँ जो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ तपाईँलाई आज मैले आफ्नो लेखनको जर्नीको विषयमा बोल्नु छ। तर यो 1 घण्टाको लामो समय चाहिँ के बोल्ने होला, कसरी बोल्ने होला, यसमा चाहिँ केही मसँग चाहिँ केही खुल्दुली, केही चाहिँ दिलेमाहरू छ। यसको मूल कारण के भने बोल्ने बानी छैन। त्यसैले अब यसलाई चाहिँ तपाईँले चाहिँ मिलाएर बुझिदिनु होला। र साथीहरूले लेख्दाखेरि चाहिँ आजको मेरो बोल्ने क्रममा चाहिँ आफ्नो लेखनको जर्नीसँगै कविता र गजल पनि सुनाउने भनेर लेख्नु भएको छ। तर म आज कविता र गजल भन्दा पनि मैले रोल्पा, रुकुम र पश्चिम जाजरकोट, सल्यान, पश्चिम नेपालतिरको केही रैथाने गीतहरू चाहिँ यो बिचबिचमा चाहिँ सुनाउने छु। सबभन्दा पहिले चाहिँ मैले आफ्नो लेखनको जर्नीको कुरा गर्दाखेरि चाहिँ मैले सुनाउने क्रममा चाहिँ म रोल्पाबाटै सुरु गर्छु। म एउटा सानो गाउँमा जन्मेँ, रोल्पाको राङकोट गाविस। अहिले चाहिँ परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 पर्छ। र भौगोलिक रूपले हेऱ्यो भने चाहिँ रुकुमको चुनबाङदेखि बग्दै आउने जुन चुनबाङ खोला छ, त्यही चुनबाङ खोला चाहिँ बिस्तारै तन्नेरी हुँदै भालुवाङसम्म आइपुग्दा राप्ती नदी बन्छ। त्यही किनारको एउटा सानो गाउँ जैपामा जन्मेँ। त्यो यस्तो गाउँ थियो कि त्यहाँ भएका विभिन्न डाँडाहरू छन्, ती डाँडाहरूमा चाहिँ बस्तीहरू छ र ती बस्तीहरूमा त्यस्ता बस्तीहरू छन् जुन बस्तीमा चाहिँ स्कुल बन्न विद्यार्थी र त्यहाँको विद्यार्थीको जनसङ्ख्या चाहिँ पुग्छ। तर मेरो गाउँमा चाहिँ केही घर खत्री छन्, केही घर ओली छन्, केही घर खड्का छन्, एक घर ठकुरी र बिचको भागमा चाहिँ सानो बस्ती छ, मगर बस्ती। र यो गाउँले चाहिँ कहिले पनि आफ्नै गाउँमा चाहिँ स्कुल खोल्नका लागि चाहिँ त्यो विद्यार्थीको सङ्ख्या कहिले पनि नपुग्ने। त्यसो भएको हुनाले सबभन्दा नजिकको स्कुलमा पुग्नलाई चाहिँ ट्याम स्कुल गयो भने पनि 1 घण्टा लाग्ने, राङकोट गयो भने पनि 1 घण्टा लाग्ने र चुनबाङ खोला तरेर बागमारा गयो भने पनि 1 घण्टा लाग्ने। त्यो लामो दूरी भएको हुनाले त्यो पढाइको सिलसिला हो सानोमा चाहिँ नहुने। र मेरो पालामा चाहिँ त्यहाँ एउटा लामो एउटा गोठ जस्तो बन्यो। प्राइभेट गाउँले पैसा उठाएर पढाउनको लागि, र त्यहाँ चाहिँ गोविन्द्र केसी हुनुहुन्थ्यो, गाउँको एकजना शिक्षक। र हामीले चाहिँ त्यही स्कुलमा काठको कालो पाटी लिएर चाहिँ पढ्न जान्थ्यौँ। र त्यसरी चाहिँ सुरु भएको जुन मेरो स्कुले जीवन छ, त्यो स्कुले जीवनसँग चाहिँ त्यसपछि म सुरुवात भएको स्कुले जीवन किताब पाइसकेपछि ट्याम, राङकोट, बागमारा त्यो नजिकका स्कुलहरू थिए। त्यसपछि चाहिँ म लिबाङमा पढ्न आएँ, सदरमुकाम लिबाङ। त्यसपछि म नुवागाउँ पढेँ, रोल्पाको नुवागाउँ। त्यसपछि चाहिँ म चाहिँ रुकुमको चुनबाङमा पढेँ। मैले यो किन जोड्न खोजेँ भने यसरी पढ्ने क्रममा चाहिँ
साहित्य सिर्जनासँग चाहिँ कुनै पनि सम्बन्धहरू थिएन त्यो स्कुलले पढाएको सिलसिलामा। मैले पढेको त्यो बेलासम्म मैले पढेका साहित्यिक किताबहरू या कोर्स बाहिरका किताबहरू एकदमै न्यून थिए, छँदै थिएन भन्दा पनि हुन्छ। त्यसमा पनि खास गरिकन कोर्सका किताबमा भएका कविता, कथा त्यो बाहेकका अरूहरू चाहिँ थिएन। मलाई सम्झना छ सबैभन्दा पहिले लिबाङ स्कुलमा पुगिसकेपछि जुन शुक्रबारको कार्यक्रम हुन्थ्यो, शुक्रबारको कार्यक्रममा चाहिँ कहिलेकाहीँ मात्रै लेखनका सम्बन्धी हुन्थ्यो, लेखन सम्बन्धी होइन भने खेलकुद या अरू अरू विषयहरू चाहिँ हुनेहरू गर्थे। र मैले पहिलो पालि 8 कक्षामा पढ्ने बेला, लिबाङमा 8 कक्षामा पढ्ने बेलामा, किनभने हाम्रो नजिकको मेरा नजिकका जुन स्कुलहरू थिए, चाहे त्यो बागमारा होस्, चाहे राङकोट होस्, चाहे ट्याममा, त्यहाँ चाहिँ कोही पनि 7 भन्दा माथि थिएन। 7 क्लाससम्म चाहिँ बागमारामा थियो, अनि बागमारा सकिसकेपछि म सदरमुकामको लिबाङमा पुगेको थिएँ। त्यो पहिलो 8 क्लासको मा हुँदाखेरिको जुन पहिलो शुक्रबारे कार्यक्रममा चाहिँ त्यहाँ कविता लेख्ने चाहिँ प्रतियोगिता भयो त्यो शुक्रबारे कार्यक्रममा। र त्यो प्रतियोगितामा चाहिँ मैले कविता लिएर गएँ। जुन कविता चाहिँ सबैभन्दा पहिले मैले सारेको कविता थियो, त्यो लेखेको कविता थिएन। त्यसमा चाहिँ धेरैका कविताहरूको टुक्रा टाक्रीहरू जोडिएका थिए। त्यसमा चाहिँ पूर्णविरामको थियो, कृष्णसेन इच्छुकको थियो, यस्तै धेरै लेखकहरूको। किनकि त्यो बेलामा चाहिँ जनादेश पत्रिका चाहिँ रोल्पामा धेरै जान्थ्यो र त्यस बेला चाहिँ के थियो भने त्यस बेलाको संयुक्त जनमोर्चा पछि माओवादी बन्यो, त्यसका मुखपत्रहरू चाहिँ धेरै गाउँ गाउँमा पुग्थे र ती पत्रिकामा आएका ती कविताहरूको चाहिँ टुक्रा टाक्री मिलाएर मैले चाहिँ त्यो कविता प्रतियोगितामा पढेको थिएँ। संयोगले त्यही कविता चाहिँ पहिलो भयो। मेरो जीवनको चाहिँ पहिलो साहित्यिक कृतिसँग या आफूले लेखेको कविता या साहित्य सिर्जना चाहिँ धेरै पछि मात्र म लेखेँ। किनभने अब त्यस बेला त मैले त्यो लेखेको थिएन, त्यो विभिन्न टुक्राहरू जोडेर लगेको थिएँ। अब यसरी रोल्पामा चाहिँ त्यस बेलामा कुनै साहित्यिक सिर्जना या गतिविधि त्यस्तो खालको केही पनि थिएन। त्यसैले ती गतिविधिहरूसँग चाहिँ परिचित हुने, त्योबाट चाहिँ लाभ पाउने कुरै भएन। त्यही शुक्रबारमा हुने कार्यक्रम पनि एकदम रेयरली हुन्थे। त्यो त्यसपालि भइसकेपछि फेरि भयो कि भएन मलाई चाहिँ याद छैन। अब अहिले भन्ने हो भने रोल्पामा चाहिँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन् र धेरै गतिविधिहरू चाहिँ हुन्छ र त्यो बेलामा चाहिँ साहित्यिक गतिविधि चाहिँ छँदै थिएन भन्दा पनि हुन्छ। त्यसपछि म पढ्नका लागि चाहिँ नुवागाउँ पुगेँ। नुवागाउँ पुग्नुको पनि एउटा के कारण थियो भने त्यो बेलामा चाहिँ कुलानन्द गिरी चाहिँ त्यस बेला त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदमै स्वनामधन्य, गीत गाउन, कविता लेख्न, मूर्ति बनाउन, चित्र बनाउन एकदम चर्चित। सायद म चाहिँ गीत गाउन, गायक बन्ने सपना बोकेर चाहिँ त्यहाँ गएको थिएँ। त्यहाँ पनि त्यो खालको साहित्यिक गतिविधि, अरू गतिविधि चाहिँ थिएन। त्यसपछि मैले चाहिँ एसएलसी गरेको जुन रुकुमको चुनबाङ हो, त्यहाँ पनि त्यो खालको साहित्यिक गतिविधिहरू चाहिँ थिएन। त्यसपछि म एसएलसी पछि दाङ झरेँ। दाङको घोराई महेन्द्र बहुमुखी क्याम्पस, जहाँ चाहिँ म आइए पढ्न गएको थिएँ। र दाङमा चाहिँ एउटा साहित्यिक माहौल चाहिँ थियो।
त्यो साहित्यिक माहौल चाहिँ कस्तो खालको थियो भने एक त अब साहित्यिक सङ्घ संस्थाहरू पनि थिए। त्यो 33 सालमै गठन भएको राप्ती साहित्य परिषद थियो। त्यसका अलावा चाहिँ विभिन्न विचार समूहद्वारा बनेका सङ्घ संस्थाहरू थिए, जस्तो लेफ्टहरूको चाहिँ प्रगतिशील लेखक सङ्घ थियो, राइटिस्टहरूको चाहिँ नेपाल लेखक सङ्घ थियो। यस्ता खालका साहित्यिक सङ्घ संस्थाहरू थिए र तिनीहरूले चाहिँ महिनामा या हप्तामा विभिन्न साहित्यिक गतिविधिहरू चाहिँ गरिरहन्थे। त्यही क्रममा चाहिँ क्याम्पसमा यस्ता खालका केही गतिविधिहरू चाहिँ हुन्थे, जस्तो त्यहाँ भित्ते पत्रिका निस्किन्थ्यो, एउटा जमर्को भन्ने भित्ते पत्रिका निस्किन्थ्यो, मासिक भित्ते पत्रिका। त्यसै गरी यो अखिल क्रान्तिकारी निकटका विद्यार्थीहरूले निकाल्ने चाहिँ सिस्ने साहित्यिक भित्ते पत्रिका निस्किन्थ्यो र त्यही सिस्ने भित्ते पत्रिकामा चाहिँ पहिलोपटक मैले चाहिँ लेखेँ। त्यो चाहिँ मैले आफैले लेखेको थियो। त्यस बेला चाहिँ गजल लेखे जस्तो लाग्छ, गजल चाहिँ छापिएको थियो। त्यो मेरो पहिलो साहित्यिक कृति भनौँ न, मैले लेखेको चाहिँ पहिलो साहित्यिक सिर्जना थियो। त्यसपछि चाहिँ त्यहाँको विभिन्न साहित्यिक गतिविधिहरू हुने क्रममा चाहिँ त्यहाँ साहित्य प्रेमी विद्यार्थी समूह थियो। त्यो विद्यार्थी समूहले चाहिँ त्यहाँ चाहिँ कहिले निबन्ध, कहिले कविता, कहिले गीत, यस्ता खालका विभिन्न गतिविधिहरू सञ्चालन गर्थ्यो र त्यही गतिविधिमा चाहिँ कहिले भाग लिएर या होस् या कहिले सहभागी भएर चाहिँ त्यसले चाहिँ अलिकति तान्दै गयो र दाङमै पनि त्यो खालका राष्ट्रिय स्तरमै नाम चलेका लेखकहरू हुनुहुन्थ्यो, जस्तो अमर गिरी, यज्ञबहादुर दाङी, कृष्णसेन इच्छुक पहिल्यै काठमाडौँ आइसक्नु भएको थियो, नारायण प्रसाद शर्मा लगायतका, भुवन देवकोटा लगायतका पहिलो पुस्ताका, पदम प्रसाद शर्मा, पुरुषोत्तम खनाल लगायतका पहिलो पुस्ताका उहरू पनि हुनुहुन्थ्यो। अनि त्यसै गरी चाहिँ अलि यङ तन्नेरी पुस्तामा चाहिँ टिकाराम उदासी, सुदीप गौतम, विपुल पोखरेल लगायतका साथीहरू र हामी रुकुम रोल्पाबाट झरेका, जस्तो गङ्गा बिसी अहिले कान्तिपुरमा काम गर्नुहुन्छ, गङ्गा बिसी, समीर यात्री खम्बुचन्द्र हुनुहुन्छ चाहिँ, अनि निर्मल आचार्य यो यताबाट दाङकै हुनुहुन्छ उहाँ चाहिँ, लगायतका धेरै साथीहरू, जस्तो केएल पीडितहरू भए, धेरै उदयजिएमहरू, धेरै साथीहरू चाहिँ त्यहाँ चाहिँ यङ अलि तन्नेरी पुस्ताका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ विभिन्न सङ्घ संस्थामा रहेर र विभिन्न गतिविधिहरू चाहिँ गरिरहनु भएको हुन्थ्यो र तिनै गतिविधिहरूमा बिस्तारै शुक्रबार मात्रै होइन कि अरू बेलाहरू पनि लेख्नुपर्छ है, त्यस्तो शुक्रबारे गतिविधि भन्दा अलिकति बाहिर रहेर, बेगल रहेर चाहिँ कार्यक्रमहरू चाहिँ हुन थाले र ती कार्यक्रमहरू चाहिँ बिस्तारै म चाहिँ सहभागी हुन थालेँ। यसरी सुरु भएको मेरो लेखनको जुन जर्नी छ, त्यो जर्नी चाहिँ काठमाडौँ पुगिसकेपछि, जब म मास्टर्स गर्न चाहिँ काठमाडौँ पुगेँ, काठमाडौँ पुगिसकेपछि चाहिँ त्यसको होराइजन चाहिँ अलिकति वाइड भयो। हुनाले अब काठमाडौँमा आइसकेपछि विभिन्न साहित्यिक गतिविधिहरूमा अरूमा चाहिँ म सहभागी हुन थालेँ र मेरो चाहिँ यति हुँदाहुँदै पनि दाङमा आइसकेपछि चाहिँ सबैभन्दा पहिलोचोटि मेरो चाहिँ आफ्नो किताब निस्क्यो 2057मा, आधा बाटो हिँडेपछि भन्ने कथा सङ्ग्रह। यो चाहिँ सिकारु बेलामा चाहिँ लेखेका कथाहरूको सङ्ग्रह हो। त्यसमा राजेन्द्र सुवेदीले चाहिँ भूमिका लेख्नु भएको छ, निनु चापाईहरूले भूमिका लेख्नु भएको छ, अमर गिरीहरूले भूमिका लेख्नु भएको छ। त्यो एउटा सिकारु बेलामा लेखेका जुन मेरो सिर्जना हो, कथा यात्राको
मेरो पहिलो पाइला चाहिँ त्यही आधा बाटो हिँडेपछि भन्ने किताब थियो। त्यसपछि चाहिँ दाङमा रहँदै हामीले चाहिँ 4 जनाले एउटा किताब निकाल्यौँ, कविताको किताब। टीकाराम उदासी, उदयजियम, गङ्गा बिसी र मेरो मौसमका हरफहरू भन्ने कविता सङ्ग्रह। त्यसपछि उदयजी र मेरो एउटा गजलको किताब निस्क्यो, उनका गजल भनेर, उदयजियम र नवीन विभासका गजल भनेर। र त्यसपछि चाहिँ 60 सालमा मेरो रात पनि ऐठन परेको रातमा भन्ने निबन्ध सङ्ग्रह चाहिँ प्रकाशित भयो। त्यही निबन्ध सङ्ग्रह प्रकाशित भएको हुने बित्तिकै म चाहिँ पक्राउ परेँ र म झन्डै 3 महिना चाहिँ म भैरवनाथगढमा चाहिँ बेपत्ता पारिएँ। यो र त्यसपछि चाहिँ यो किताब चाहिँ 14 वर्षपछि नयाँ संस्करण आएको छ, दोस्रो संस्करण आएको छ। र 73 सालमा चाहिँ मेरो अर्को कथाको किताब निस्क्यो, रात रोल्पा सुइना। अहिले मसँग भएका किताबहरूको मेरा चाहिँ प्रकाशित भएका सङ्ग्रहहरू यिनै हुन्। यति हुँदाहुँदै पनि जुन सृजनाको यात्रा हो, मेरो सृजनात्मक लेखनको जर्नी हो, त्यो चाहिँ धेरै पछि भए पनि योसँग जोडिएका चाहिँ मेरो समाजलाई चाहिँ गतिशील बनाउने जुन परम्परा छ, संस्कृति छ, त्योसँग जोडिएका ती विविध आयामहरूले चाहिँ सुसुप्त रूपमा चाहिँ ममा ती चिजहरू सानै अवस्थामा चाहिँ रहेछ भन्ने चाहिँ म पछि चाहिँ बोध गरेँ। ती चिजहरूमध्ये एउटा चाहिँ गीत थियो र यो गीत चाहिँ यो मैले आज एउटा युट्युबमा अपलोड पनि गरेको छु। त्यो चाहिँ हाम्रो जीवनशैलीसँगै जुन गीतको गति हुन्थ्यो, त्यो गति जोडिएको छ। त्यो भने के भने, जाँतो पिस्ने, हाम्रोतिर चाँखी पिस्ने भन्छ, त्यो चाँखी पिस्दाखेरि चाँखीबाट गुन्जने, पिस्दाखेरिको जुन धुन हो, गुन्जन हो, त्यो गुन्जनसँगै गीत गाउने चलन छ। यो यसो पनि हुनसक्छ, गीत गाउँदाखेरि त्यो काम गरे जस्तो पनि नहोस्, त्यो मनोरञ्जन पनि होस् भन्ने हेतुले पनि होला। र म सानो छँदाखेरि मेरो आमाले चाहिँ मलाई बोक्नुहुन्थ्यो, पिठ्यूमा बोकेर जब जाँतोमा मकै या गहुँ पिस्दै गाउन थाल्नुहुन्थ्यो, त्यसपछि म त्यो लोरी सुने जस्तो चाहिँ आमाको पिठ्यूमा निदाउँथेँ। ती गीतहरू चाहिँ साइली बरै थियो, साइलेजी थियो, कहिलेकाहीँ उत्रा थियो, कहिलेकाहीँ स्यानीमाई थियो। यस्ता खालका रोल्पाका जुन रैथाने गीतहरू छन्, ती गीतहरू चाहिँ बच्चैदेखि त्यो उसमा चाहिँ रातको बेलामा भाले बासिसकेपछि त्यो गीतको गुन्जनसँगै गाउँमा चाहिँ चाँखीको धुनसँगै गीतहरू बज्थे। चाँखी पिसिसकेपछि रित्ता गाग्रोमा अलिअलि बचेको पानीको जुन ऊ हो नि, काल्चाङ कुल्चुङ होइन, अनि त्यो रित्ता गाग्री डोकोमा बोकेर चाहिँ पानी लिन जाने, अँधेरा जाने आमाहरूको, गाउँका दिदीहरूको चाहिँ त्यो चाहिँ लर्को लाग्थ्यो। अनि त्यसपछि चाहिँ आमा चाहिँ मलाई त्यो बर्कोमा मादल जस्तै भिरेर पछाडि त्यो रित्तो गाग्रोको चाहिँ त्यो त्यो धुनसँगै चाहिँ उहाँले चाहिँ सुरु गर्नुहुन्थ्यो, के अरे पँधेरा जानुहुन्थ्यो। हाम्रो चाहिँ पँधेरा जाने चाहिँ एकदमै टाढा थियो, झाँक्री खोला भन्ने। अनि त्यहाँ पुग्दाखेरि पनि त्यो जुन कुल्चङको जुन ऊ हो, के अरे गुन्जन हो, सङ्गीत हो, त्यो सङ्गीतसँगै म चाहिँ त्यही सङ्गीतमा चाहिँ निदाए जसरी, लोरी सुने जसरी चाहिँ निदाउँथे। अब यसको मतलब निदाउँथे भन्नको मतलब चाहिँ त्यो गीत गुन्जनले चाहिँ
अ, एउटा अ, उम्, बाला मनमै बच्चैमा चाहिँ सङ्गीत एउटा के भन्ने यसलाई साहित्यिक सिर्जनाको एउटा विधाको ऊ चाहिँ गीतसँग चाहिँ नजिक बनाएछ भन्ने लाग्छ मलाई। त्यसपछि फेरि पानी बोकेर फर्कने जुन उहाँहरूको त्यो हृदयको जुन अ, खाली गोडा पानी बोकेर निस्किँदाखेरि फेरि फर्किँदाखेरिको जो गुनगुन हो, त्यो गुनगुनलाई चाहिँ मलाई कुनै गीतको गुन्जन जस्तो लाग्थ्यो। तिनै गुन्जनसँगै म हुर्केँ। सायद यसैले होला त्यो अलिखित रूपमा जुन गाउँमा जुन सिर्जनाको एउटा विधा छ गीत चाहिँ, त्यो बच्चैदेखि सुन्दै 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 आएको हुनाले होला त्यो गीतको एउटा ऊ चाहिँ जहिल्यै रहिराख्यो। र त्यही कविता, कथा, निबन्ध त्यो पछि लेख्न थाले पनि त्यो गीतको एउटा सुसुप्त रूपमा चाहिँ गीतले घर गरे जस्तो चाहिँ मलाई लाग्छ। र त्यो गीतले तानेर होला अहिले पनि ती रहिथाने गीतहरू चाहिँ गाउँ गाउँमा पुग्दाखेरि, घुम्दाखेरि ती गीतहरू चाहिँ खोज्छु। तिनै खोजेका गीतहरूमध्ये म एउटा गीत सुनाउन चाहन्छु तपाईँलाई। र त्यो गीत चाहिँ मेरो बुवा आमाले चाहिँ 73 वर्षको उमेरमा रेकर्ड गराउनु भयो। यो 2063 सालमा प्रिज्म रेकर्डिङ स्टुडियोमा। यसमा चाहिँ परै भन्ने एल्बम निकाल्नु भएको थियो। त्यो रोल्पाको पुरानो एकदमै रैथाने गीत हो र यो अहिलेको पुस्तामा चाहिँ यो गीत चाहिँ हराइसकेको छ। अहिले गीत अब अहिले त धेरै गीतहरू चाहिँ रेडियोमा, टिभीमा सुनेर अहिले गाउँमा चाहिँ गीत बज्न थालेका छन्। पहिले गाउँबाट चाहिँ सहरमा गीत आउँथ्यो भने अहिले चाहिँ फेरि हाम्रा सञ्चार माध्यममा बजेका गीतहरूले चाहिँ फेरि गाउँका वनपाखामा चाहिँ सुनिन थालेका छन्। र त्यो बेलामा चाहिँ यो गाउँमै जन्मिएको जुन रैथाने गीत हो, म यो बरै चाहिँ सुनाउन चाहन्छु। हे साइली बरै हो लालो बरै, हे साइली बरै हो लालो बरै, है भन ग्वाला तेरा भैँसी, हे है भन्दा हर्कन्छ मालै, हे साइली बरै हो लालो बरै, होला होला नभई तोला, हे है भन्दा हर्कन्छ मालै, हे साइली बरै हो लालो बरै, के गरु जुन किरी मैले हो या त धर्कन्छ मालै, हे साइली बरै हो लालो बरै।
तल पर्यो सिम्री जिउला हो माथि पर्यो रुङामाले हे साइली भरै हो लाल भरै तल पर्यो सिम्री जिउला हो तल पर्यो सिम्रीमालै हे साइले भरै हो लाल भरै कर्णाली तराइने भन्छु हो पल्टिन्छ कि ढुङ्गामालै यो चाहिँ बरी भन्ने गीत हो। म अलिकति फेरि आफ्ना कुरा गरेर म अरू गीत गाउँछु। अब यो गीतसँगै गीतका जुन रैथाने गीतका जुन सन्दर्भहरू छन् यी सन्दर्भसँगै सायद सुसुप्त रूपमा चाहिँ ममा सिर्जना गर्ने सृजनात्मक जर्नीको जुन हो त्यसले चाहिँ एउटा बाटो तय गरेको थियो कि जस्तो चाहिँ अहिले मलाई लाग्छ। मैले चाहिँ पहिलोचोटि पढेको किताब मलाई सानो छँदाखेरि चाहिँ ठुल्दाइको किताबहरूमा पढेको हो के अरे कथा हो। त्यो उत्तिस र लालीगुराँसको बिहे भन्ने त्यो चाहिँ लोककथा थियो। त्यसैमा थियो जस्तो लाग्छ जुत्ता खाने बुहारी, अनि यो अङ्ग्रेजीमा चाहिँ गोपाल बहादुर घले, यस्तो खालको केही कथाहरू थियो। त्यो चाहिँ दाइले सुनाउनु भएको थियो र किताबमा पनि मैले त्यो चाहिँ पढ्ने मौका पाएको थिएँ। र त्यस बाहेकको चाहिँ जुन 10 क्लासभन्दा तलै हुँदाखेरि चाहिँ स्कुले जीवनमा चाहिँ कोर्स बाहिरका किताब चाहिँ एकदमै कम पढ्ने अवसर पाइयो र त्यो बेलामा चाहिँ धेरै जसो ठुल्दाइ चाहिँ शिक्षक हुनुभएको हुनाले र स्थानीय त्यो बेलाको लेफ्ट मुभमेन्टमा लागेको पनि हुनाले चाहिँ उहाँसँगै आउने शिक्षकहरू राजनीतिक पार्टीका नेताहरूले चाहिँ ल्याएका जस्तो यो रसियन र चिनिया साहित्यका केही किताबहरू थिए जस्तो चम्किलो रातो तारा, म्याक्सिम गोर्कीको आमा लगायतका यो भियतनामी अजम्बरी गाउँ जस्ता विभिन्न किताबहरू थिए। तर ती किताबहरूले चाहिँ मलाई त्यसरी छोए जस्तो चाहिँ मलाई लाग्दैन। मैले चाहिँ 2050 सालमा जब सबभन्दा पहिले चाहिँ नेपालीमै लेखिएको एउटा किताब पढेँ। त्यो किताब थियो आहुतिको नयाँ घर। त्यो नयाँ घर चाहिँ एकजना हाम्रो कमरेड हुनुहुन्छ, कमरेड बेहोसी, उहाँको नाम चाहिँ पार्टीको नाम चाहिँ कमरेड बेहोसी थियो, नन्दबहादुर बुढा भन्ने उहाँ आफन्तै हुनुहुन्छ। र त्यो बेलामा चाहिँ माओवादीले चाहिँ विभिन्न आफ्ना नामहरू राख्ने क्रममा चाहिँ यो टेकनाम भनेर पार्टी नाम चाहिँ रमाइलो रमाइलो राख्ने, जस्तो कमरेड स्याउला, कमरेड बेहोसी, कमरेड चट्याङ, यस्तै खालका नामहरू चाहिँ रमाइलो रमाइलो नामहरू थिए। कमरेड थोरी, अब यस्तैमा चाहिँ कमरेड बेहोसी उहाँको नाम थियो। अब अहिले विप्लव माओवादीको नेता हुनुहुन्छ। उहाँले चाहिँ पहिलोपटक उहाँहरू चाहिँ यो मेरो घरको माथिल्लो तला, यो हाम्रोतिर चाहिँ बैकल भन्छ, तल चाहिँ भान्सा गर्ने, अनि माथिल्लो तलामा चाहिँ त्यो खास चाहिँ अब केही काम लाग्ने चिजहरू या त्यो स्टोर जस्तो हो त्यहाँ राख्ने चलन छ। र त्यहाँ चाहिँ माओवादीका उहरू चाहिँ भूमिगत मान्छेहरू चाहिँ त्यस ठाउँमा बुइगलमा बस्थे।
र बुइगलमा चाहिँ खाना पुर्याउन गएको बेलामा चाहिँ उहाँले त्यो किताब दिनुभएको थियो, यो किताब पढ्नु न भनेर। अनि यति मोटो न मोटो त्यो आहुतिको नयाँ घर थियो। त्यो आहुतिको नयाँ घर पढिसकेपछि मलाई चाहिँ यस्तो अनुभूति भयो कि म पनि अब उपन्यास लेख्छु भनेर चाहिँ त्यो बेलामा उपन्यास लेख्ने भनेर चाहिँ सुरु गरेँ। त्यो आहुतिको उपन्यास नयाँ घरका चाहिँ सिलसिला महर्जन अनि कमरेड सूर्य लगायतका क्षितिज लगायतका जुन पात्रहरू छन्, अनि म चाहिँ यो चुनबाङमा चाहिँ यो मसेनाको घारीमा गएर चाहिँ यति ठुलो नोटबुक, त्यो बेलाको मेरो साथी रुम पार्टनर चाहिँ जयेन्द्र केसी, विवेक पुन, जगदाई हुनुहुन्थ्यो, सालदाई, अनि पछि एकजना चक्रराम बुढा, पछि यो मुसिकोटमा चाहिँ मारिनुभयो, उहाँ चाहिँ माओवादीको सेना हुनुहुन्थ्यो। उहाँ लगायतका साथीहरूले चाहिँ हामीले चाहिँ जम्मा गरेर कहाँ छ सबभन्दा ठुलो नोटबुक भनेर चाहिँ त्यो नोटबुकमा चाहिँ मैले चाहिँ उपन्यास लेख्न भनेर चाहिँ सुरु गरेँ। र मैले लेखेँ र त्यो पछिसम्म पनि मैले राखेको थिएँ, अहिले चाहिँ कहाँ छ थाहा भएन होइन। अनि पछि मात्रै मलाई थाहा भयो कि पात्र मात्रै रुकुम रोल्पाका थिए, तर सबै कुरो चाहिँ आहुतिको नयाँ घरको रहेछ। एउटा रमाइलो जस्तो प्रसङ्ग चाहिँ त्यो बेलामा चाहिँ एउटा जङ चलेर चाहिँ त्यो नयाँ घरको जम्मै त्योबाट प्रभावित भएर चाहिँ त्यो चाहिँ मैले लेखेको थिएँ। मेरो पहिलो सायद प्रकाशित नभएको पहिलो कृति चाहिँ कसैबाट प्रभावित भएर सबै कुरा त्यही राखेर पात्र मात्रै उता राखेर लेखेको चाहिँ सायद मेरो त्यो मलाई कता कता चाहिँ त्यो बेलामा चाहिँ लेख्न चाहिँ यसरी उत्प्रेरित गरेको रहेछ भनेर चाहिँ पटक पटक कहिलेकाहीँ चाहिँ आहुति दाइसँग भेट हुँदाखेरि पनि कुराकानी हुन्छ। अनि यसरी चाहिँ हाम्रो जुन समाज छ त्यो समाजको उसमा चाहिँ अब हाम्रो गाउँमा त मुखिया पनि थिएनन्, अलिक टाढा थियो होइन भने त्यो बेलामा चाहिँ हाम्रो चाहिँ पहिले रोल्पाको त्यो भाग चाहिँ रोल्पा 2018 सालमा पछि बनेको जिल्ला हो। 37 जिल्लाको प्र्याक्टिस हुँदाखेरि रोल्पा थिएन। त्यसकारण रोल्पा त पछि 75 जिल्ला हुँदाखेरि चाहिँ बनेको हो। त्यस पनि खास गरिकन 22 खुवा, कालाशेष र रोल्पाथुम मिलाइएर चाहिँ त्यो बिचको भागलाई चाहिँ रोल्पा जिल्ला बन्या हो। त्यसकारण हाम्रो चाहिँ प्युठानमा थियो अरे पहिले जिल्ला चाहिँ। अनि प्युठानमा चाहिँ तिर्न जाँदाखेरि चाहिँ त्यो सरकारी मान्छेले चाहिँ त्यो रामायण बोकाएर पठाउँदो रहेछ। भन्नाले त्यस बेला चाहिँ खस नेपाली भाषाको व्यापकता त्यो पढ्नुपर्छ भन्ने चाहिँ त्यसरी सरकारी तौरबाट चाहिँ भएको रहेछ। त्यसकारण मुख्यहरूको घरमा चाहिँ त्यो रामायण हुन्थ्यो। अब हाम्रो गाउँमा चाहिँ मुख्य नभए हुनाले त्यो खालको रामायण सुन्ने पढ्ने त्यो वातावरण पनि भएन। त्यसरी जुन चाहिँ हाम्रो लिटरेचरको बेसिक लिटरेचर खास गरिकन खस आर्यनहरूको समाजमा जसरी उनीहरूले कुरा गर्छन् नि, मैले रामायण पढेँ, रामायण सुने, गीता पढेँ, या यसरी सुन्दै सुरु गरेको महाभारत सुन्दै गरेको भन्छ नि, त्यो चाहिँ हाम्रोतिर चाहिँ थिएन। किन पहिलो कुरा त अब खस आर्यहरूको उसमा पहुँच थिएन, त्यहाँ चाहिँ मुख्यहरू ऊ भए पनि मगरहरू नै थिए। र अर्को कुरा चाहिँ गाउँमै मुख्य नभए हुनाले त्यो उहरू चाहिँ रामायण यस्तो खाल महाभारत यस्तो खालका जुन धार्मिक कृतिहरू हुन् भन्नाले यस्तो खालका कृतिहरूबाट चाहिँ त्यो सुन्ने अवसर चाहिँ मैले पाइनँ। र मेरो बुवा चाहिँ पहिले जैसिली अक्षर पढ्नु भएको भन्नाले त्यो बेलामा चाहिँ उहाँले पढ्ने भने चाहिँ यो गत हाल्ने भन्ने हुँदो रहेछ, कण्ठ गर्ने, स्कुल नभएको हुनाले त्यसरी चाहिँ उहाँले त्यो फरक खालको खास गरी ज्योतिष दिन हेर्ने भन्छ, यो घरी पला यस्तो उहरू हेर्ने ज्योतिष शास्त्र होला त्यो चाहिँ होइन। उहाँले चाहिँ जैसिली पढेको भन्नुहुन्छ, त्यो पढ्नु भएको थियो। आमाले चाहिँ अक्षर पनि चिन्नु भएको थिएन, चिन्नु भएको छैन, अब अहिले पनि हुन्छ। आमा चाहिँ बुवा त बितिसक्नुभयो। त्यस्तो परिवारमा जन्मेको हुनाले चाहिँ सानोमा चाहिँ
त्यस्तो खालको विभिन्न किताबहरू पढ्ने, त्योबाट परख गर्ने जुन वातावरण हो, त्यो वातावरणबाट वञ्चित भए पनि जुन मैले अघि नै भने गीत अनि लोककथाहरू, खास गरिकन हाम्रोमा चाहिँ यो मकैको जुन भुस फाल्ने बेलामा चाहिँ यसलाई चाहिँ हाम्रोतिर घोगा उधार्ने भन्छ। त्यो मकैको त्यो बाहिरको प्वाँख फाल्ने बेलामा चाहिँ रातमा चाहिँ के हुन्छ भने दिनभरि चाहिँ बारीबाट मकै ल्याउने राख्ने, अनि राखिसकेपछि चाहिँ गाउँमा चाहिँ पालो लगाएर कसको घरमा आज चाहिँ त्यो मकैको भुस फाल्ने भनेर सल्लाह हुन्छ, र त्यसमा चाहिँ गाउँमा त्यो कथा भन्न जान्ने, खास गरिकन त्यो बेलामा चाहिँ धेरै लोककथाहरू चाहिँ हाम्रोतिर यसलाई चाहिँ सिलुक हाल्ने भन्छ, र सिलुक हाल्ने चाहिँ यो खास गरिकन उसँग जोडिएको छ। यो चाहिँ राति मात्रै सिलुक हाल्ने भन्ने चलन छ हैन। दिनमा सिलुक हाल्यो भने चाहिँ लुगा जल्छ भन्ने चलन छ। अब यसमा चाहिँ धेरै लोककथाहरू सुनाउने गर्नुहुन्थ्यो, र यो लोककथा चाहिँ त्यो लोककथाको एउटा बेस चाहिँ ममा परे जस्तो लाग्छ। एउटा चाहिँ रैथाने गीतको, अर्को चाहिँ लोककथाको। त्यो लोककथाले चाहिँ कता कता मलाई चाहिँ त्यो कथाप्रति चाहिँ तान्न चाहिँ प्रेरित गरे जस्तो लाग्छ। र मैले चाहिँ जुन दाङमा सुरु गरेको जुन लेखनको यात्रा हो, मैले कविता, गीत र गजलबाट गरे पनि पछि चाहिँ मैले चाहिँ उसलाई गरेँ, के अरे कथामा चाहिँ कथा लेख्न थालेँ, र मलाई चाहिँ यही लोककथाको अनि गीतको बेस जस्तो लाग्छ त्यो मलाई कथाको जर्नीमा चाहिँ लानको लागि। मैले यो बोल्ने बानी चाहिँ छैन, के बोलियो, धेरै पो बोलियो कि क्या हो। अब यही बिचमा चाहिँ मैले अर्को एउटा गीत सुनाउँ कि जस्तो लाग्यो, बोर पनि लाग्यो होला। अब यो कति यो गोठाले कुरा, ग्वाले कुरा सुन्नु भन्ने पनि लाग्यो होला कतिपय साथीहरूलाई चाहिँ। यो गीत चाहिँ यो पोहोर म रुकुम घुमेँ। रुकुमको खास गरिकन यो साना राजाहरू बसेको ठाउँ कस्तो छ भनेर चाहिँ हेर्न गएको। यो 5वटा कोट पुगेका थिएँ, रुकुमकोट, मुसीकोट, बाँफेकोट, आठबिसकोट र गोतामकोट। झारीकोट चाहिँ पुगेन। यो चाहिँ पहिले यो छोटे राजाहरू बसेको ठाउँ हो, त्यहाँको जीवन हेर्न जानु पर्यो भनेर। अनि त्यहाँ चाहिँ एकजना बाँफेकोटमा चाहिँ ठुलो ताल छ, स्यार्पु ताल। स्यार्पु तालको छेउमा चाहिँ गाउँ छ स्यार्पु भन्ने। त्यही गाउँको एकजना दाहाल दिदीले गाउनु भएको गीत हो यो। म यो चाहिँ यो सुनाउन चाहन्छु। यो युट्युबमा पनि छ, मैले मेरो उसमा राखेको छु। या भैँसी भोकले मारे लेखलै जाऊ गए जाऊ। या भैँसी भोकले मारे लेखलै जाऊ गए जाऊ। परेली घुमाउने तोलाई फेरि भेटु होइजाऊ, फेरि भेटु होइजाऊ नानो। यो चाहिँ ठाडी भाका हो। यो रुकुम रोल्पादेखि पश्चिमतिर चाहिँ यो गीत चाहिँ गाइन्छ। म अर्को चाहिँ यो उतातिरको गीत चाहिँ एउटा सुनाउँछु। यो जाजरकोट, रुकुम, रोल्पा साइडतिर चाहिँ गीत हो। यो चाहिँ मैले उसमा
भेटेर भन्दा पनि यस उसमा चाहिँ सुनेको यो फेसबुकमा राख्नु भएको थियो एकजना उसले चाहिँ। काली कर्णालीका माछालाई जुन केरी काचै खाऊ कि पोली। काली कर्णालीका माछालाई जुन केरी काचै खाऊ कि पोली। काचै खाऊ कि पोली। जिन्दगी सम्झेका बेलामा जुन किरी जहर खाऊ कि गोली। जहर खाऊ कि गोली। हात कि रुमाल मेरीलाई जुन किरी छम्केर धुभुने। छम्केर धुभुने। दुखिया आँखामा आँसु नै जुन केरी सम्झेर रुभने। सम्झेर रुभने। सम्झेर रुभने। यो चाहिँ यो पश्चिमतिरको चाहिँ ऊ पर्यो, गीत पर्यो, त्यताको रैथाने गीत। 47 भयो। तपाईँहरूका केही उहरू छ क्वेसनहरू यसो हेरौँ कि। अब म अलिकति उसँग लेखनको यहीसँगै जोडेर कुरा गर्न चाहन्छु। मैले चाहिँ बाहिरको पढाइको क्रममा चाहिँ खास गरिकन मैले अङ्ग्रेजीमा चाहिँ मास्टर्स गरेँ र यो अङ्ग्रेजीमा मास्टर्स गर्दाखेरि चाहिँ मैले बाहिरका धेरै किताबहरू चाहिँ कोर्स बाहिरको त मैले पढ्न पाइनँ। अहिले त पढिरहेको छु, त्यस्तो खालको चाहिँ होइन, तर कोर्सको किताबमा चाहिँ जति छ त्यही कुराहरूमा चाहिँ अलिकति केन्द्रित रहियो। अब यसका धेरै लिमिटेसनहरू थिए। त्यसको कारण के थियो भने जुन बेला म काठमाडौँ पढ्न आएँ मास्टर्स पढ्न, त्यो बेलामा चाहिँ लेखक बन्छु भन्ने एकदमै भूत चढेको थियो। त्यसैले अब कलेज जाने भन्दा पनि साहित्यिक कार्यक्रमहरूमा जाने, सुन्ने, त्यसमै चाहिँ धेरै दिनहरू बिते। त्यसकारण उताको कोर्स र कोर्ससँग जोडिएका धेरै कुराहरू चाहिँ म पछि मात्रै पढेँ। बाह्य साहित्य हुँदाहुँदै पनि तिनीहरूसँगको जुन परख हो त्यो भन्दा पनि म चाहिँ अलिकति गाउँसँग, आफ्नो ठाउँसँग चाहिँ अलिकति नजिक भएँ। यसको कारण के छ भने हाम्रो ठाउँमा चाहिँ धेरै कुराहरू चाहिँ हाम्रा गाउँघरका, हाम्रो ठाउँका जुन सबाल्टर्न इस्युहरू हो, जो आवाज नभएका, आवाजविहीनहरूको जुन इस्युहरू हो, धेरै इस्युहरू चाहिँ लेख्न बाँकी छ जस्तो मलाई लाग्छ। त्यही लागेर पनि मलाई चाहिँ बाह्यसँग चाहिँ अध्ययन त गर्ने, तर त्यो अध्ययन सँगसँगै हाम्रो विषयहरूलाई कसरी जोड्न सकिन्छ भनेर त्यसमा चाहिँ म बेसी सम्मोहित भयो कि जस्तो लाग्छ। त्यसैले अब अहिले यो मैले लेख्ने क्रममा पनि चाहे कथामा, चाहे निबन्धमा या अन्य विधामा लेख्दाखेरि पनि सकेसम्म हाम्रो गाउँघरको, हाम्रो परिवेशका धेरै कुराहरू जति चाहिँ उहरू लेखिन बाँकी छ, जुन सबाल्टर्न इस्युहरू बाँकी छ, ती इस्युहरूसँग चाहिँ म नजिक छु र तिनीहरूसँग चाहिँ मेरो एक खालको अट्याचमेन्ट, एक खालको ऊ चाहिँ छ। यो खास गरिकन यो म झन्डै 10-15 वर्ष जति चाहिँ जुन सो कल भनौँ न, अब मेन स्ट्रिम मिडियामा काम गरेँ।
रिपोर्टिङको काम गरेँ। त्यसमा चाहिँ पहिले चाहिँ नेपाली मिडियामा गरेँ, पछि चाहिँ अङ्ग्रेजी मिडियामा काम गरेँ। र यो काम गर्ने सिलसिलामा, रिपोर्टिङको सिलसिलामा जति मान्छेहरू भेटेँ, जति ती जीवनहरूसँग चाहिँ नजिक हुने अवसर पाएँ, ती कुराहरू चाहिँ पत्रिकामा लेख्न चाहिँ सम्भव थिएन। किनकि पत्रिकामा त जुन तत्काल चाहिने विषयहरू न जाने भए, त्यो बाहेकका विषयहरूले चाहिँ मलाई अन्तर्कुन्दनमा मैले जुन लेखनको कुराहरू चाहिँ पहिले सुरु गरे पनि जुन मेरो रोजीरोटी हो, यसलाई चाहिँ अब मैले रोटीकारिता भन्छु, त्यो रोटीकारिताको क्रममा चाहिँ लागिसकेपछि धेरै कुराहरू चाहिँ लेखनमा चाहिँ ब्याक भए। 12-15 वर्ष चाहिँ समाचार लेख्दै जाँदाखेरि चाहिँ यताको जुन मेरो जुन लेखनको हो त्यो चाहिँ सबै छुटे जस्तो लाग्छ। अनि छुटे जस्तो लाग्छ भन्दा पनि किनकि दिनमा त अब 400-500 1000 वर्ड चाहिँ अब लेखिन्थ्यो। सायद चाहिँ यतातिरको क्रिएटिभ उहरू पनि त्यसमा पोखियो कि, या त्यसले गर्दाखेरि पो लेखिएन कि, या त्यो बिचमा चाहिँ जुन लामो ग्याप भयो, त्यो ग्यापको क्षतिपूर्ति चाहिँ अहिले कसरी गर्न सकिएला भनेर चाहिँ म चाहिँ कहिलेकाहीँ खोज्लिन्छु। तर अब त्यो रिपोर्टिङको बेलामा चाहिँ मैले जुन सँगालेको उहरू छ, अनुभव छ, जुन पात्रहरूसँग भेटेँ, जुन जीवनहरूसँग चाहिँ नजिक नपाइयो, जोसँग चाहिँ अट्याचमेन्ट बढ्यो, त्यसले चाहिँ लेखनको एउटा ऊ चाहिँ बढाएको छ। र लेखनको जुन ऊ हो, के अरे के भनौँ, संवाद हो, संवाद गर्ने ऊ हो, त्यसलाई चाहिँ बढाए जस्तो लाग्छ। अहिले पनि मैले चाहिँ अहिले नयाँ पत्रिकामा चाहिँ कुइनेटो लेख्छु। पहिले म अन्नपूर्ण पोस्टमा लेख्थेँ र त्यसमा चाहिँ लेख्ने क्रममा पनि सकेसम्म जुन सबाल्टर्न इस्युहरू हो, हाम्रा धेरै इस्युहरू जसको चाहिँ हामीले चाहिँ लेख्न बाँकी छ, ती इस्युहरू नै उठाउने प्रयास गरिरहेको छु। र तिनीहरूले चाहिँ मलाई चाहिँ आफूतिर तान्छन्, उनीहरूले नै मलाई चाहिँ अलिकति लेख्न चाहिँ प्रेरित गर्छन्। यसको अर्को कारण पनि के छ भने, अब अरू धेरै विषयहरू त अग्रजहरूले या अरू काठमाडौँमा बसेका या अरू ठाउँमा बसेर लेखिरहेका लेखकहरू, सर्जकहरू लेखिरहनु भएको छ। र मैले चाहिँ आफ्नो विषयहरू चाहिँ सकेसम्म कुन विषयहरूसँग चाहिँ म चाहिँ नजिक हुन सक्छु, न्याय गर्न सक्छु, त्यही विषय नै लेख्ने हो। त्यसैले पनि अब कतिपय साथीहरूले चाहिँ अब जस्तो अमर शाह, कथाकार अमर शाहले बेला बेला भन्नुहुन्छ, अब यो अलिकति यो रुकुम रोल्पाबाट बाहिर आउनु पर्यो भन्नुहुन्छ। म काठमाडौँ बस्न थालेको, काठमाडौँमा पढ्न आएदेखि यतै बसे पनि काठमाडौँसँग जोडिएको म अझै अहिले पनि काठमाडौँले चाहिँ मलाई आफ्नो मान्दैन र म चाहिँ काठमाडौँसँग चाहिँ त्यसरी घुलमिल भइसकेको छैन जो चाहिँ म काठमाडौँको विषयमा लेख्न सकौँ। त्यसैले पनि मलाई चाहिँ अहिले पनि मैले जुन डन्डीफोरे याम हो, आफ्नो जीवनको स्वप्निल याम, सपना देख्ने याम, जसलाई चाहिँ गाउँमा चाहिँ कुरकुरे भैँस भन्छन्, कुकुरी भैँस, त्यो भैँस बिताएको जुन गाउँघर हो, खोला नाला हो, पाखा पखेरा हो, ती पखेराहरूले अहिले पनि तान्छ। लेख्न थालेपछि त्यहीका विषयहरू चाहिँ आउँछन् र ती विषयहरूसँग मात्रै, ती विषयहरूसँग पो म नजिक हुन्छु कि तिनीहरूलाई न्याय दिन सक्छु कि जस्तो मलाई लाग्छ। त्यसैले अब सहरका, काठमाडौँको या अरू ठाउँको चाहिँ मैले अहिलेसम्म लेख्न भ्याएको छैन। सायद त्यो लेख्नलाई पनि अब अलिकति त्यो खालको न्याय गर्न सक्दिनँ कि जस्तो चाहिँ मलाई लागिरहन्छ। र मलाई चाहिँ अहिले लागिरहेको चाहिँ अझै पनि खास गरिकन माओवादी द्वन्द्व, यसले चाहिँ सायद नेपालमा भएका धेरै आन्दोलनहरू,
मध्ये नेपाली समाजको चाहिँ सम्पूर्ण अवयवहरूलाई चाहिँ अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ निथुक्क बिजाएको या हल्लाएको यही माओवादी आन्दोलन होला। र यो आन्दोलनले चाहिँ छोएका, यसले चाहिँ स्पर्श गरेका, यसले चाहिँ कोतारेका, यसले कोपारेका या यसले चाहिँ चुम्बन गरेका जुन समाजका, जुन हाम्रा सामाजिक जीवनका अवयवहरू छन्, हाम्रो सामाजिक जीवनका जुन परिदृश्यहरू छन्, यिनीहरू चाहिँ अझै आएको छैन। र अहिलेसम्म आएको चाहिँ खास गरिकन दुईटा खालले मात्रै आएको छ। मैले यसैमा मेरो मास्टर्सको अङ्ग्रेजी मास्टर्सको चाहिँ थेसिस पनि यसैमा लेखेको थिएँ। खास गरिकन मैले उसको एडोर्नोको कल्चरल क्रिटिसिजम लगाएर चाहिँ लेखेको थिएँ। त्यसमा चाहिँ खास गरिकन एक त माओवादी आन्दोलनलाई एकदम टाढाबाट हेरेका, खास गरिकन माओवादी विरोधी मेनस्ट्रिम मिडियाहरूले चाहिँ प्रोजेक्सन गरेका इन्फर्मेसनमा आधारित लेखिएको छ, जसले चाहिँ अहिले पनि त्यो आन्दोलनको विषयमा चाहिँ रिप्रेजेन्ट गर्दैन भन्छु मैले। अर्को चाहिँ त्यो आन्दोलनभित्रै बसेर त्यो आन्दोलनलाई चाहिँ ड्रब्याक्सहरू केही पनि नलेखेर चाहिँ त्यसको प्रेज मात्रै गरिएको लेखिएको छ, त्यसले पनि रिप्रेजेन्ट गर्दैन। त्यसकारण यो जुन नेपाली समाजलाई चाहिँ यसरी हल्लाएको जुन मुभमेन्ट थियो, त्यो मुभमेन्टको विषयमा चाहिँ अझै पनि धेरै लेखिनुपर्छ, लेखिन बाँकी छ जस्तो मलाई लाग्छ। त्यसै गरी जुन अघि नै मैले भने हाम्रो जुन सबाल्टनका इस्युहरू, खास गरिकन कम्युनिटीको कुरा गर्यो भने थारू, मगर लगायतका जुन इस्युहरू छन्, समाजका जुन विविध सांस्कृतिक रङहरू छन्, ती रङहरू पनि नेपाली साहित्यमा चाहिँ आएको छैन। अब यहाँ त किनकि त्यो पनि नेपाली समाजको, नेपालको जुन विविधता छ, विविध जुन बहुरङ छ, ती रङहरू चाहिँ सबै रङहरू आएन, त्यो फुलबारी सुन्दर हुन्छ। तर अब यहाँ त त्यो खालको नभइकन अलिक फरक ढङ्गले चाहिँ काम भइरहेको छ। त्यसकारण यहाँ चाहिँ भाषाकै हिसाबले पनि खस नेपाली बाहेकका अरू भाषाभाषीहरूमा पनि ती सिर्जनाहरू चाहिँ आउन बाँकी छ। ती आए भने मात्रै नेपाली साहित्यको जुन हो श्रीवृद्धि हो, जुन एउटा बहुरङ हो, त्यो रङमा चाहिँ सुन्दरता र न्याय पाउन सक्छ भन्ने मलाई लाग्छ। र तिनै सबाल्टनहरू जसले चाहिँ आफैले चाहिँ आफ्नो आवाज दिन सक्दैनन्, आफ्नो बोली भन्न सक्दैनन्, आफ्नो गाउन सक्दैनन्, आज हामी लेखकहरूले चाहिँ तिनीहरूका आवाजमा चाहिँ आफ्नो आवाज चाहिँ गला गाँस्दिने भन्छ हाम्रोतिर चाहिँ। एउटाले गीत गाउँदाखेरि चाहिँ अर्कोले गला छोप्नुलाई चाहिँ गला गाँस्ने भन्छ, गला गाँस्ने भन्छ। अझ त्यो गला चाहिँ गाँस्दिनुपर्छ भन्छ सबाल्टनहरूको आवाजमा। सायद अब मेरो जुन लेखनको जुन जर्नी हो, त्यो जर्नी चाहिँ त्यही सबाल्टनहरूको चाहिँ गला गाँस्नेमै लागिरहनेछ र त्यो जर्नी चाहिँ लागिरहनेछ। म त्यही जर्नीमा हुनेछु। अब म अन्ततिर पनि अब सकिन थाले जस्तो लाग्छ। के बोलियो है, अब यसमा चाहिँ गडबड भएको भए माफ पाऊँ। अब यो बोल्ने बानी नभएको हुनाले चार बन्न थालेछ। म अब आफ्नो कुरा टुङ्ग्याएँ। अब यसमा चाहिँ टुङ्ग्याउनु अघि चाहिँ आफ्नो कुरा टुङ्ग्याउनु अघि म फेरि पनि बुकाहोलिक्स, सगुनाजी र बुकाहोलिक्सको सम्पूर्ण टिमलाई चाहिँ मेरा कुराहरू, मेरो लेखनको जर्नीको विषयमा चाहिँ तपाईँ माझ जुन राख्ने मौका दिनुभयो, यसका लागि चाहिँ हार्दिक धन्यवाद दिन्छु। र मेरा टुटे फुटेका कुरा सुनिदिने तपाईँलाई धन्यवाद।
र केही गल्ती भएको भए माफ दिनुहोला। हस्, नमस्कार।